नमस्कार। धर्मको विषयमा नेपाल देशको संविधानले कसरी लिएको छ त्यसबारेमा पनि हामीले जानकारी राखिराख्नु सबैको लागि सान्दर्भिक नै हुन्छ। संविधान भनेको ऐन कानुनहरूको मूल आधार हो। जस्तो घर सञ्चालन गर्नको लागि हरेक घरमा एउटा नियम रहेको हुन्छ, जुन नियमबाट घर परिवारहरू सबै सञ्चालित भइरहेका हुन्छौँ। त्यस्तै देशमा पनि नियमको मुख्य आधार हुन्छ, जसलाई ऐन कानुनहरू भनिन्छ। अब त्यसको पनि मूल हो संविधान। वर्तमानमा नेपालको संविधान भन्ने नाममा अहिले विद्यमान छ। यो नेपालको संविधान भाग 1 को अर्थात् प्रथम भागको 4 नम्बरमा यो धर्मको विषयमा त्यहाँ भनिएको छ। अर्थात् यो राज्य, यो देशको धर्मनिरपेक्ष लाई भनेको छ, धर्मनिरपेक्षता भनेर। प्राय संसारका सबै देशहरूमा यो धर्मनिरपेक्षता भन्ने यस्तो हामीले हरेक देशका संविधानहरूमा प्रायः पाउँछौँ। नेपालमा पनि त्यो पाउँछौँ, धर्मनिरपेक्षता। तर नेपालको संविधानमा धर्मनिरपेक्षताको अर्थ केही फरक छ, जुन प्रशंसनीय छ। त्यो के छ भने सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रतालाई बुझ्नुपर्छ, यस्तो भनिएको छ नेपालको संविधान पहिलो भागको 4 नम्बरमा। धर्मको सन्दर्भमा धर्मनिरपेक्षताको शीर्षकमा त्यसको स्पष्टीकरण भनेर त्यसमा लेखिएको छ। संविधानमै के लेखिएको छ? सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रतालाई बुझ्नुपर्छ, यस्तो भनिएको छ। अब यसैलाई ख्यालमा राखेर नै यो यति बेलाका जो धार्मिक कार्यक्रमहरू छ त्यो पनि सञ्चालित हो, अर्थात् संविधान अनुसार, अर्थात् सनातन अनुसार। यो सनातनमा एउटा प्रसिद्ध संस्कृत वाक्य के छ भने, यो वेदको महावाक्य हो, नाभावो विद्यते सतः भनेर भनेको छ। नाभावो विद्यते सतः, यसको अर्थ के भने वास्तव आफूको अभाव कहिले पनि छैन। वास्तव आफू अर्थात् हामी संसारमा जे जति छौँ, ती सबैले जसलाई आफू आफू भनेर अनुभव गरिरहेका छौँ, त्यो आफू, त्यो शुद्ध आफू, त्यो सनातन आफू, त्यो सधैँ रहिरहने सत्य आफू, त्यसको अभाव कहिले पनि छैन भनेर भनिएको छ। यस्तो सधैँ रहिरहने जो सत्य, यो संसारका सबैको जो आफूको जो वास्तव अर्थ हो, त्यो नै यथार्थ सत्य हो। सत्यलाई अर्को शब्दमा धर्म भनिन्छ। सत्य र धर्म एउटै हो। र अर्को तेस्रो अर्थमा यसलाई परमात्मा भनिन्छ, किनकि परमात्मा सधैँ सत्य हो। परमात्मा
धर्मको शीर्षक हो, मुख्य शब्द हो परमात्मा भन्ने। संसारका हामी सबैले परमात्मालाई आफ्नो भाषामा सबैले हामीले मानेकै हुन्छौँ, किनभने यो साराको सत्ता हो, यो सबैको सत्ता। हामी जे जति छौँ, अरबौँहरू हामी छौँ, सबैको सत्ता परमात्मा हो। सारा देशहरूको सत्ता पनि वास्तवमा परमात्मा नै हो, किनकि सबैको आधार धर्म हो। सबै देशहरूको संविधान, सबै देशहरूका नियम कानुनहरूको आधार धर्म नै हो, अर्थात् सत्य नै हो। यस रूपले सबैको आधार परमात्मा हो। त्यही परमात्माको विषयमा जो सधैँ रहिरहन्छ, जसको कहिले पनि अभाव छैन, त्यसलाई वेदको महावाक्यले नाभावो विद्यते सतः भनेर भनेको छ। यो परमात्मालाई वेदले ब्रह्म भनेको छ। यस उसले ब्रह्म संसारका हामी सबैको वास्तविक शब्द हो, ब्रह्म। अब यो ब्रह्म के हो? यो ब्रह्म भनेको, ब्रह्म भनेको परमात्मा, ब्रह्म भनेको यथार्थ धर्म, ब्रह्म भनेको यथार्थ सत्य। यो कुन रूपमा छ भन्दा सबैको वास्तव स्वरूपको रूपमा रहिरहेको छ, अखण्ड रूपले, अखण्ड अद्वितीय रूपले रहिरहेको, सबैको भित्र छ यो परमात्मा। जो ब्रह्म भन्ने वस्तु छ सबैको भित्र छ, सबैको मूल स्वरूप नै ब्रह्म हो। हामीहरूको सफल जीवन त्यति बेला हुन्छ जब हामीले ब्रह्म रूपले हामीले लगातार अनुभव गरिरहन सक्छौँ भने। यदि ब्रह्म मात्रले हामी अनुभव गर्न सकिरहँदैनौँ भने हामीहरूको सत्यानाश हुन्छ, हामीहरूको नाश हुन्छ, विनाश हुन्छ। त्यसैले सत्य र असत्य दुईटा पक्ष छ। असत्यको सधैँ नाश हुन्छ, सत्यको सधैँ विजय हुन्छ, अर्थात् ब्रह्मको सधैँ विजय हुन्छ। ब्रह्मलाई बिर्सिएर अरू रूपले जो हामीले लिन्छौँ त्यसको निश्चित रूपले नाश हुन्छ। जस्तो हामीले अब सत्य ब्रह्म हो, यसलाई हामीले बिर्स्यौँ र हामीले शरीरलाई लियौँ भने शरीर कति काल, शरीर कतिसम्म रहन्छ? यदि हामीले संसारका कुनैसँग पनि यो शरीर कतिसम्म रहला, शरीरको आयु कति, अथवा हामी कतिसम्म बाँच्छौँ भन्ने यदि कुरा निकाल्ने हो भने कहाँ हुनु, एक सेकेन्डको पनि भर छैन भन्छौँ। जसले पनि, जो कोहीले पनि भन्छौँ, किनभने सबैको अनुभवमा त के छ भने शरीर त छिनछिनमा नाश भइरहेको देखिया छ नि। छिनछिनमा एक्सिडेन्ट होस् या आयु अवधि सिद्धिएर होस् अथवा रोग व्याधिले होस् अथवा हत्या हिंसाबाट होस्, कुनै न कुनै प्रकारले शरीरको त छिनछिनमा नाश भइरहेको हामीले देखिरहेका छौँ। त्यसैले संसारका हामी सबैले के भन्छौँ भने शरीरको कतिसम्म रहन्छ भन्ने सन्दर्भमा कहाँ रहनु, एक सेकेन्ड पनि यसको पक्का छैन, भोलि पर्सि त कता हो, एकछिन पनि भरोसा छैन। हामी सहजैले भन्छौँ, सजिलै गरी भन्छौँ। अब यो हो हामीले मूल वस्तु ब्रह्मलाई बिर्सिएर शरीर आदिमा सत्यता बुद्धि गर्नुको परिणाम। जब सधैँ रहिरहने वस्तु छ जुन हामी सबैको वास्तव स्वरूप हो, सधैँ सुख रूप हो, परिपूर्ण रूप हो, आनन्दै आनन्द हो, सधैँ शान्ति रूप हो भने त्यस्तो ब्रह्म वस्तुलाई हामीले किन नलिने? यसैले यो संविधानको प्रसङ्गमा पनि सनातनदेखि चलिआएको जो एकमात्र ब्रह्म वस्तु हो, किनभने सधैँ आइरहेको वस्तु, सधैँ रहिरहने वस्तु, सधैँ एकनाशले रहिरहने वस्तु त ब्रह्मै हुन्छ।
त्यसैले सनातन वस्तु ब्रह्म हो। यसुसले यो कार्यक्रमले पनि विशेष जोड ब्रह्मलाई नै दिएको छ, किनकि सनातन वस्तु र हाम्रो अर्थात् नेपालको संविधानले पनि खुब जोड दिएको छ, सनातनदेखि चलिआएको हो भनेर। त्यसैले ब्रह्म वस्तु अनादि अनन्त हो, अनादिदेखि चलिआएको, जसको सुरु भन्ने नै छैन। त्यसैले यसको अन्त्य पनि छैन, किनकि यो सनातन हो। यस्तो हो ब्रह्म, ब्रह्म हो सनातन, र हामी हरेकको वास्तव स्वरूप पनि ब्रह्मै हो। त्यसैले हामीले हरेक प्रकारले जुन प्रकारले पनि ब्रह्मलाई हामीले जान्नै पर्ने हुन्छ। त ब्रह्मलाई जान्ने उपायहरू के छ त? अथवा ब्रह्म भनेर हामीले खास केलाई भन्ने? यद्यपि ब्रह्म सत्य हो, सबैको वास्तव स्वरूप रहेछ, सनातन स्वरूप पनि रहेछ। वेद संसारको श्रेष्ठ जो धर्म संस्कृतिको मूल रूप जो वेद हो, वेदको पनि बोली ब्रह्म नै रहेछ, हामीलाई थाहा भयो। तर आखिर ब्रह्म भनेर केलाई समात्ने, केलाई लिने, कुन अनुभवलाई लिने भन्ने सन्दर्भमा यसमा धेरै आधारहरू छन्। एउटा त शास्त्रले बताएको र हामी सबैको अनुभवमा घट्ने, हामीले सजिलै बुझ्नलाई त सुषुप्तिलाई नै लिनुपर्छ। सबभन्दा सजिलो त्यो सुषुप्ति रूप गाढा निद्रा नै हो। किनकि संसारका हामी सबै त हामी निदाउँछौँ नि त, दिनभरि काम गरे पनि रातभरि त हामी निदाउँछौँ। त्यो निदभित्र पनि एउटा सपना देख्ने हुन्छ, एउटा सपना नदेखिने मस्त आनन्दले सुतिएको अवस्था हुन्छ। यस्तो पनि त हामी सबैलाई अनुभव छ नि त। सपना देख्दा त सपनामा जे देखियो त्यहीको अनुभव हुन्छ, जुन यो जागरतसँग बाँड्न सकिन्छ, वास्तवमा एउटै पनि हो। तर त्यो सपनादेखि भिन्न रूपले सपना केही नदेखिने, शरीर संसार केही नदेखिने, आनन्दले अनुभव गरिराख्ने, त्यस्तो पनि त हाम्रो अनुभव छ नि त, शुद्धको भित्रको अवस्था, जसलाई सुषुप्ति भनिन्छ, जसलाई गाढा निद्रा भनिन्छ। अब त्यो कस्तो हो भन्दाखेरि त्यहाँ त आनन्दको अनुभव छ। त्यो आनन्दको अनुभवमा न कुनै शरीर छ, न संसार छ, न जन्म मृत्यु छ, न सृष्टि प्रलय छ, न 2, 4, 6, 8 भन्ने छ। त्यहाँ त एकै वस्तु छ नि त, एउटै छ। त्यहाँ छ त्यो सनातन ब्रह्मलाई अनुभव गर्ने आधार, गाढा निद्रा सुषुप्ति। सुषुप्ति भन्नाले 2 अर्थमा हामीले बुझ्नुपर्छ। एउटा चाहिँ नि सपनाभित्रको अवस्था हो। त्यो सपनाभित्रको अवस्था त हामी निदाएका हुन्छौँ, त्यो निदभित्र त हामीलाई अरू कुरा केही थाहा हुँदैन। बिहान उठेर मात्रै हामीले राति म मजासँग सुतेँ, केही पनि देखिन्न, आनन्दले सुतेँ भन्ने त्यो बिहान उठेपछिको हाम्रो भनाइ हो। किनभने त्यो अनुभव त को स्मरण हुन्छ नि, सम्झना हुन्छ नि त। किनभने भित्र त एउटा लगातार बसिरहेको वस्तु छ नि त, जसलाई ब्रह्म भनिन्छ, जसलाई सनातन भनिन्छ। त्यस कारणले गर्दाखेरि निद्राबाट उठेपछि पनि निद्राभित्रको अनुभवलाई पनि हामीले सबैले सम्झने शक्ति हुन्छ नि। किनकि जो मूल आधार ब्रह्म हो त्यो त गाढा निद्रामा पनि जसरी थियो, गाढा निद्राबाट जागेपछि पनि त्यसरी नै त्यो भित्रबाट त रहिरहेको छ नि। हुनाले त्यो मूल आधार ब्रह्म भएको हुनाले त्यसको आधारबाट हामीले रातिमा अथवा निद्रामा भए गरेका कुराहरू पनि त हामीले बिउजेपछि पनि त हामीले सम्झन सक्छौँ नि। किनभने हाम्रो पूर्व अनुभव हो, पूर्व अनुभवलाई त वर्तमानमा हामी सम्झन सक्छौँ नि। अब यो चाहिँ नि जागृतमा सम्झने, गाढा निद्राको जो सम्झने हो, त्यो गाढा निद्राको अनुभव, यसले चाहिँ खास काम दिन्छ। यसबाट हामीले ब्रह्म हो भनेर जागृतमा जतिखेर पनि यसलाई स्मरण गरेर, याद गरेर, अनुभव गरेर ब्रह्म रूपले रहिरहन सक्छौँ। अब अर्को चाहिँ नि निद्राभित्रको अवस्था हो, त्यो त हामी अब त्यो मस्त निद्रामा भइएको हुन्छ, त्यसमा बुद्धि नहुने हुनाले अब के कुन प्रकारको आनन्दको अनुभव हो त्यति बेला हामीले छुट्याउन सक्दैनौँ। किनकि त्यहाँ छुट्याउन सक्ने बुद्धि जो हो त्यो बुद्धि त छैन त्यति बेला, बुद्धि पनि निदाएको छ, खालि मस्त निद्राको आनन्दको मात्रै अनुभव छ। त्यसैले अब त्यो गाढा निद्राभित्र मस्त निदाएको अवस्थामा त त्यति बेला बुद्धि नभएको हुनाले हामीलाई खास काम दिँदैन। खास काम दिन्छ कहिले भन्दाखेरि त्यो गाढा निद्राबाट अथवा निद्राबाट जागिसकेपछि जब हामीले सम्झन्छौँ
कि म बडो मजाले सुतेँ आज, त्यहाँ शरीर संसार यताउता केही देखिनँ, बडो मस्तले आनन्दले सुतेँ भन्ने जो अनुभव हो, यस्तो अनुभवको जो अनुभव हो यसले चाहिँ नै काम दिन्छ। शास्त्रले बताएको यसैलाई हो। त्यसैले यो सुसुप्तिको जो अनुभव हो त्यसलाई जाग्रतमा याद गरिराख्नु, किनकि यसबाट ब्रह्मलाई साक्षात् अनुभव गरेर मुक्त हुन सकिन्छ, अमर हुन सकिन्छ, परिपूर्ण हुन सकिन्छ, आनन्दमा बदलिन सकिन्छ भनेर यसै बताएको छ। यसैले सबैको मूल आधार ब्रह्म हो। यसलाई हामीले लियौँ, यसैबाट नै हाम्रो जीवन सफल हुन्छ। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गले आउनेछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।